हाम्रो दोहोरी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यो हो यो हो नेपाल रोधी घर हाम्रो तिमलाई छटपटी भाछ त मेरो बाउलाई यो कुरा थाहा छ त बाग्लुङ बजारमा सम्झम्ला मेरो बाउ रुँदा तिम्रै नाममा भात छोड्छन् हात धुँदा बाबु बजारमा थे फुल माया अझै भन्छन् फुल माया फुल माया बाग्लुङ बजार यो जिन्दगानी यो बाउको आज इतिहास जानियो बाग्लुङ बजारमा बाग्लुङ बजारमा बाको सालिका जोरी परे तपाईँको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यी नेपाल दोहोरी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरकै प्रस्तुति यी नेपाल दोहोरी घरको आजको अर्को नवीनतम श्रृङ्खलामा यहाँहरू सबैमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ दर्शकवृन्द यति बेला यहाँहरूले हामीलाई डिसमको गुञ्जन टेलिभिजन यी नेपाल खबर अफिसियल युट्युब च्यानल र यी नेपाल लाइभ दोहोरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सबैमा फेरि पनि एकमुष्ट रूपमा हार्दिक न्यानो साङ्गीतिक अभिवादन टक्राउँदै बसाले अगाडि बढ्न चाहन्छु। वाद्य वादनमा रहनुहुने वाद्य वादक कलाकारहरूको स्वागतसँगै सनाईमा हुनुहुन्छ पूर्ण थापा, टेम्कुरीमा हुनुहुन्छ जितेन्द्र रामजाली, दमाहामा हुनुहुन्छ मदन रेग्मी र अर्को दमाहामा हुनुहुन्छ दीपक महाजी, ढोलकीमा हुनुहुन्छ खेम राणा, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, सारङ्गीमा हुनुहुन्छ पिएन साइला। दशवृन्द वाद्य वादनमा रहनुहुने कलाकारहरूको मैले स्वागत गरिसकेको छु र आज एउटा बाजामा म पनि हुनेछु। यो हाम्रो गाउँतिर यसलाई झ्याम्टा भनिन्छ, यतातिर झ्याली भनिँदो रहेछ। मैले पनि यो बजाउने कोसिस गर्नेछु, के कस्तो लाग्छ, यहाँले सर्स स्वीकारी दिनुहुनेछ भन्ने मैले पूर्ण अपेक्षा लिएको छु। र अब भने म यी नेपाली घरको यो मञ्च मार्फत यहाँलाई रमाइलो प्रदान गराउनको निमित्त पाल्नुहुने आदरणीय कलाकारहरूको स्वागततर्फ लाग्छु। र आज महिला नेतृत्व गर्दै हुनुहुन्छ एकदमै अग्रज गायिका, यहाँहरू कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, चिन्नुहुन्न भने आज चिनाउँछौँ, चिन्नुहुन्छ भने आज फेरि सम्झाउँदैछौँ। उहाँका धेरै कालाजय गीतहरू छन्, तिनै गीतहरूमध्ये एउटा गीत आज हामी यी नेपाली घरको यो मञ्च मार्फत
प्रस्तुत गर्दैछौँ। आदरणीय अग्रज गायिका, चर्चित लोकदोरी गायिका हुनुहुन्छ आदरणीय फुलमाया केसी दिदी, यहाँलाई धेरै धेरै स्वागत छ। र हाम्रो फुलमाया दिदीलाई स्वरमा सुर भरेर साथ दिँदै हुनुहुन्छ आज पनि नेपाल रुदी घरकी नियमित गायिका द्वय बालिका तामाङ अनि सबिना बुढामगर, दुवैजनालाई हार्दिक स्वागत छ। र सँगै रहनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक सम्मान छ। र हाम्रो फुलमाया दिदीसँग आज एउटै जिल्लावासी र कर्मको हिसाबले आफूभन्दा अलिक पछाडिको पिँढी भनौँ, पछिल्लो समय यहाँले असाध्यै रुचाउनु भएका गायक, प्रत्यक्ष गायन हुन् या उहाँका व्यवसाय गीतहरू, स्वर उत्तिकै मिठो छ, सबै कुराले पोख्त गायक भन्छु मैले, आदरणीय चर्चित लोकदोरी गायक रेशम निर्दोष हाम्रो साथमा, धेरै धेरै स्वागत छ। र हाम्रो रेशम निर्दोषलाई स्वरमा सुर भरेर साथ दिँदै हुनुहुन्छ आज पनि नेपाल रुदी घरका नियमित गायकद्वय विवेक धिताल, त्यसै गरी हिमाल विश्वकर्मा, दुवैजनालाई हार्दिक स्वागत छ। र सँगै रहनुहुने सम्पूर्ण आदरणीय दाईहरू दिदीहरू सबै सबैलाई हार्दिक स्वागत छ। र सगुलित मैले मञ्चमा आसिन सबै सबैको स्वागत गरिसकेको छु। अब भने यो गफलाई यहीँ बिट मार्दै आजको रमाइलो मेलोतर्फ हामी प्रवेश गर्न चाहन्छौँ। र आज हामीले मैले भनिसकेको छु उनै आदरणीय अग्रज गायिका फुलमाया केसी दिज्यू, त्यसै गरिकन आदरणीय वसन्त थापाले सुराङ्कन गर्नुभएको र वसन्त थापाकै लय अनि शब्द एउटा कुरा जोड्न चाहन्छु। बाजाको गीत भनिसके पछाडि लगभग सबै वसन्त दाईकै नाममा छ भन्दा पनि फरक पर्दैन। आदरणीय वसन्त थापा दाईलाई पनि हार्दिक सम्मान व्यक्त गर्दै आज हामी गाउँदैछौँ बागलुङ बजारमा बाघको शालिक, जोडी परेवा ल्याउँछु कालिका, मलाई जुराइदेऊ दिलको मालिक। हामीलाई अन्त्यसम्म नियाल्दै रहनुहोला। I'm
सोच्दै गई छ क भन्थे पाका साँचीकै आइछ क बागलुङ बजारमा बजारमा
छन् बाउ पाउँदैनन् निस्कन सपनीमा उन्नन् र जिस्कन बाग्लुङ बजारमा बाग्लुङ बजारमा बाघको सालिका जोली परेमा ल्याउन मलाई दुरै देउ भरिका पाउँदैनन् निस्कन छोरो छु के रे भर्कैमा कान्छियामा भनम कि अर्कैमा बाग्लुङ बजारमा बाग्लुङ बजारमा बाघको सालिका जोली परेमा ल्याउन गरिका मलाई चुराइ देऊ दिलको भालिका Yeah.
तिर्ना गर बाउको नै बन्ने छौ अहिले बिहे गर्यो कि कन्ने छेउ बजारमा बागलुङ बजारमा बाको शरीर जोडी परे छोड्छन् हात धुँदा बागलुङ बजारमा बागलुङ बजारमा बाघको सालिका टोली परे
गीत सुने से बाउ कति रुनी छ तिम्रै फोटो सिरने मुनि छ बागलुङ बजारमा Bye.
बागलुङ बजारमा बाघको सालिक जोडी परेवा ल्याउँछु कालिका मलाई जुराइदेऊ दिलको मालिक। दर्शकवृन्द, आज सधैँभरि प्रस्तुत गरिरहेका दोहोरी भन्दा पक्की पनि यहाँहरूले फरक महसुस पाउनुभयो होला, फरक स्वाद भेटाउनु भयो होला। यही हो हिजो र आजमा फरक। हिजोको पुस्ताको कलाकारले गाउने तरिका र आजको पुस्ताले गाउने शैली अलिकति केही न केही फरक पक्कै पनि यहाँहरूले पाउनुभयो होला। म सर्वप्रथम दुवैजनालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज हाम्रो अग्रज गायिका, कतिलाई थाहा थियो थाहा थिएर पनि बिर्से, कतिलाई थाहा थिएन थाहा नहुनेलाई पनि थाहा भयो, यही गीतकी ओरिजिनल गायिका हुनुहुन्छ हाम्रो आदरणीय फुलमाया केसी दिदी। आज इनेपालदी घरमा यहाँको पहिलो पाइला पार्न हामी सफल भएका छौँ। सर्वप्रथम फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। र इनेपाल रोधी घरमा आएर आज आफ्नै उही भाका अनि उही मेलापात उता उहिले उहिले झन्दै झन्दै त यसो कुराकानी सुन्दाखेरि त झन्दै झन्दै कुरो खुस्किया थियो, यथार्थ नहोला तर गीतको आज विषयवस्तु त्यतातिर पनि गएको थियो। आज के कस्तो महसुस भइरहेको छ हाम्रो रोधी घरमा आएर यो प्रस्तुति प्रस्तुत गर्दै गर्दाखेरि? धेरै धेरै धन्यवाद भाइलाई। यो इनेपाल रोधी घरमा आउन पाउनु आफैमा खुसीको कुरो, खुसी नै छु। त्यही माथि आफू सँगसँगै आफ्नै दौतरीसँग गाउँदा र आफूभन्दा जुनियरसँग गाउँदा पक्कै पनि गाह्रो हुन्छ। रेशम निर्दोष र मैले गाएको दोहोरी जेसुकै दोहोरी भए पनि दोहोरी दोहोरी नै हो। तर रियालिटी के थियो भने रेशम निर्दोषको बुवा कविराज सर मेरो सर हो, उहाँले मलाई पढाउनु भयो। उहाँको बुवाले मलाई पढाउनु भयो हो। उहाँको बुवा सायद ताराखोलामा नगएको भए फुलमाया केसीले पढ्थेन। फुलमाया केसी पढेर पनि 10 वर्ष मास्टरनी भएर पनि फेरि यता रोदीतिर आएको है। धेरै वर्ष भइसक्यो। अहिले चाहिँ यो कोरोनाका कारणले मेरो आवाजमा अलिकति गाह्रोपन आइरहेछ। गाह्रो हुँदा अलि शब्द पनि नफुर्दो रहेछ, कस्तो कस्तो भयो होला दोहोरी। यो नेपाल रोधी घरको कार्यक्रम हेर्नुहुने सबै दर्शक श्रोताहरू मिलाएर सुनिदिनु होला भन्न चाहन्छु। यहाँसम्म आउने मौका दिने हाम्रो भाइलाई पनि धेरै धेरै धन्यवाद। कविराज सरले हेर्नुभएको छ भने पनि उहाँलाई पनि एकदमै नमन, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ। यहाँको पाइलाहरू बिचमा कता अल्मलिएको हो कि हाम्रो दर्शकहरूले थाहा नपाउनु भएको हो कि जे होस्, अब यहाँको साङ्गीतिक यात्रा यसरी दिनानुदिन रूपमा बढ्दै जाओस्। दिदीलाई अझै थप साङ्गीतिक जीवनको धेरै धेरै शुभकामना, फेरि पनि हार्दिक धन्यवाद। दर्शकबिन, यिनै रमाइलो दोहोरी मिठा कुराकानीसँगै आजको निर्धारित समय सकियो। यतिन्जेलसम्म हामीले बाजा गाजा बजायौँ, हामी सबै मिलेर बजायौँ आज, हामी सबैलाई धन्यवाद छ। र छ्याङ्कन बाटोबाट साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ, सञ्जीव खनाल रेकर्डिङ बाटोबाट साथ दिनुहुने रेकर्ड सारेम सङ्गीत भान्जा, मेकअप आर्टिस्ट श्याम मल्ल, सम्पादक विष्णु शर्मा र समग्र नेपाल रोधी घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। अहिले बिहे गर्यो कि कन्ने छेउ बजारमा, बागलुङ बजारमा बाको सारी जोडी परेमा।
तिमी जस्तै भाबी बलबलन बाउले कुरो थाहा पाए के भन्न बाग्लुङ बजारमा